त्रिशूली अपरेट बस का मालिक भेटिए भारतमै भेटिँदैछन् फटाफट लासहरू। मनसुन जन्ने विपदमा परि मृत्यु हुनेको संख्या 128 पुग्यो। सिमलताल घटनामा भारतीय टोलीले आइतबारबाट खोजी सुरु गर्ने। त्रिशूली अपडेट एन्जल डिलक्सका मालिक सहित 17 जना सब शनाखत। यी हुन् नारायण घाट मुगलिङ सडक खण्डमा बस र ट्याङ्कर ठोकिँदा घाइते भएका 16 जना। बाढी पैराले मध्य पहाडी राजमार्गको 40 किलोमिटर क्षतिग्रस्त। भरतपुरको बस्तीमा पस्यो हनुमन्ती च्यामसिङे जाने सडकहरू अवरुद्ध। मनसुन विपदका मृतक परिवारलाई 2 लाख दरले राहत निकास। भारतीय भूमिमा भेटिए सिमलताल दुर्घटनाका 2 यात्री शव। चौधरी नदीको बाढीबाट विद्यालय भवन जोगाउनकै सकस। त्रिशूलीमा खसेको बसका थप 1 यात्रुको शव भेटियो। झापाको शनिसरीमा भारी वर्षा निन्दा खोलाको बाढले खतरा तह पार गर्यो। गत असार 28 गते शुक्रबार 2 बस सहित त्रिशूलीमा खसेर बेपत्ता भएका यात्रुहरूको खोजी जारी छ। प्रहरीका अनुसार शनिबारसम्म 25 जनाको शव फेला परेको छ भने अझै 37 यात्रु बेपत्ता छन्। चितवनको सिमलतालदेखि भारतका नहरसम्म खोज्दा सुरक्षाकर्मीले फेला परेका मध्ये 8 शवको शनाखत हुन सकेको छैन। 17 जनाको शव भने शनाखत भएको छ। पछिल्लो अपडेट अनुसार बागमती प्रदेश 03000 ख र 1516 नम्बरको एन्जल डिलक्सका मालिक पनि सोही बसमा सवार थिए। भक्तपुरको चाँगु नारायण 5 घर भएका राजेन्द्र लामिछाने सोही बसका मालिक रहेको प्रहरले बताएको छ। उनको शव भारतको बगाहमा फेला परेको हो। शनिबार दिउँसो प्रहरले कुनै शव पनि फेला पार्न सकेको छैन। एन्जल सहित काठमाडौँबाट गौरो जाँदै गरेको बागमती प्रदेश 03 2495 ख र 001 नम्बरको गणपति डिलक्स सिमलतालमा पहिरोसँगै बगेको थियो। बेपत्ता यात्रुको खोजी आजदेखि भारतको खोज तथा उद्धार टोली पनि खटिएको छ। सिमलताल पहिरोमा परि त्रिशूलीमा बेपत्ता भएका बसका 2 जना यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले फेला पारेको छ। 17 प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका हुन्। उनका अनुसार बिहिबार राति करिब 9:30 बजेको समयमा भारतको चम्पारण नगाहा स्थित नारायणी नदीमा 2 शव फेला परेको हो। शवको पहिचान भइसकेको छैन। 17 प्रहरी बल अनुसार भारतीय भूमिमा फेला परेका मध्ये 1 शव ल्याएको र 1 बाँकी रहेको जानकारी दिएका हुन्। यो सँगै हालसम्म 23 जना यात्रुको शव फेला परेको छ। 28 असारको बिहान 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो गएको थियो। लेदो सहितको पहिरोले वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03000 ख र 1516 नम्बरको इन्चल डिलक्स र काठमाडौँबाट रौतहटको गौरोका लागि छुटेको बागमती प्रदेश 03001 ख र 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशूलीमा खसालेको थियो। दुवै बसमा 65 जना यात्रु सवार रहेको बताएको छ भने हालसम्म पेपत्ता बस फेला पर्न सकेको छैन। सिमलताल पहिरोमा परेर त्रिशूलीमा हराइरहेको बसका अर्का 1 यात्रुको शव फेला परेको छ। भरतपुर महानगरपालिका 26 शिशु वार क्षेत्रमा नारायणी नदीको किनारमा 1 पुरुषको शव आज भेटेको हो। शवको शनाखत हुन बाँकी छ र शवलाई भरतपुर अस्पताल ल्याएर पोस्टमार्टम गरिँदैछ। यो सँगै सिमलताल दुर्घटनामा बेपत्ता बनेका 20 जनाको शव भेटेको छ भने जसमध्ये 14 जनाको शनाखत भएर परिवारले शव बुझेर लगेका छन्। गत असार 28 गते बिहिबार नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले 2 यात्रुवाहक बस बगाएको थियो। 62 जना यात्रुसहित बस त्रिशूलीमा बेपत्ता भएको थियो भने नदीमा अझै 41 यात्रुको अवस्था अज्ञात छ। 17 प्रहरीको विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार र नेपाली सेनाका विपद व्यवस्थापन गण र शैलीका रसौलीका तालिम प्राप्त सुरक्षाकर्मीले विभिन्न प्रविधिको प्रयोग गरेर बसको खोजतलास गरे पनि घटना भएको 7 दिनसम्म पनि बस फेला पार्न सकेको छैन। वीरगन्जबाट 27 यात्रुसहित काठमाडौँ जान आउँदै गरेको बागमती प्रदेश 03006 ख र 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट 38 यात्रु लिएर रौतहटको गौरा जान आउँदै गरेको 03001 ख र 2494 नम्बरको गणपति डिलक्स बसलाई पहिरोले बगाएर त्रिशूलीमा बेपत्ता बनाएको थियो। बस पानीमा खसेपछि 3 जना यात्रु भने पौडिएर बाँच्न सफल भएका थिए। समाचार तयार पार्दासम्म शनिबारसम्म वर्षा मापन केन्द्रमा पछिल्लो 24 घण्टामा 200.8 मिलिलिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले शनिसुरी र आसपासका क्षेत्र भारी वर्षा भएकाले सो क्षेत्र भएर बग्ने बिरिङ अदुवा र अन्य साना खोलामा तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन भनेको छ। महाशाखाका अनुसार ती क्षेत्रका बासिन्दाले शुक्रबार बिहान 7 बजेसम्म सतर्क अपनाउनु पर्नेछ। बाढी पूर्वानुमान महाशाखाका अनुसार मेची जलाधार
पहिरोको निन्दा खोलाको बाढीले खतराको तह पार गरेको छ। खतराको संकेत स्वरूप साइरन बजाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टा देशभर मध्यमदेखि भारी वर्षा भएको छ। पछिल्लो 24 घण्टामा डोटीको पश्चिम सेती क्षेत्रमा 65.2 मिलिलिटर वर्षा भएको छ भने यस्तै काठमाडौँको पानी पोखरी र सिन्धुपाल्चोकको माने खर्कमा 63 मिलिलिटर वर्षा मापन भएको छ। यसै गरी भरतपुरको सहरी क्षेत्रमा पानी नपरे पनि आज साँझदेखि उलेर भएको हनुमन्ते नदी भक्तपुरको बस्तीमा पसेको छ र काप्रेको नाला भक्तपुरको ताथली लगायत क्षेत्रमा परेको भीषण वर्षाका कारण काप्रेदेखि आएको बाढी हनुमन्तीमा नदीभन्दा माथि उर्लेपछि बस्तीमा पसेको हो। भक्तपुरको चुसा चापमा पुलमाथि बाढी पसेर जगातीबाट च्यास्मम सिंह जाने सडक नै अवरुद्ध भएको छ। बाढी नदीबाट माथि आएर सडकमा खोला बग्न थालेको छ र आसपासका घर एवं बस्तीमा पानी पसेको छ। भक्तपुरको हनुमान घाट सूर्य विनायकमा राम मन्दिर शान्ति निकेतन माध्यमिक विद्यालय बारा स्थान लगायत क्षेत्रमा बढी बस्तीमा पानी परेको छ। राम मन्दिर बाराथी स्थानका मन्दिर विद्यालय र नदी किनारमा कम्तीमा पानी परेको हो। हनुमन्ती नदीमा आएको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर बाराही क्षेत्रदेखि हनुमन्ती नदी किनारका मध्यपुर स्थित क्षेत्रको राधे राधे सूर्य विनायकको बालकोट चार दो बाटो र हनुमन्ती नदीको सहायक नदी एवं खोलाहरूमा समेत बाढीको बहाव परेको छ। बाढी पछि जग्गा च्यामसिङ हनुमान घाटा बारथान स्थितको जनजीवन प्रभावित भएको छ। भक्तपुरको विभिन्न वर्षा मापन केन्द्र एवं जल तथा मौसम विज्ञान विभागले आज साँझ हनुमन्ती खोला जगातीको जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तहमा पुगेको नदी तटीय क्षेत्रमा बाढीको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन सन्देश एवं सूचना जारी गरेको छ। भरतपुरकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले बाढी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न प्रशासनले सुरक्षा तह चारवटै नगरपालिका र नेपाल रेड क्रस सोसाइटीलाई उच्च तयारीका साथ राखिएको जानकारी दिएको हो। बाढी पहिरोका कारण पुष्पलाल मध्यपहाडी राजमार्गको उद्धम खोलाको 12 किलोमिटर सडकमा धेरै क्षति भएको छ भने समग्रमा 40 किलोमिटर क्षेत्रका पुलचोकले कन्भर्ट बगाएका छन्। बाढी पहिरोका कारण कालोपत्रको चरणमा रहेको र उक्त सडकको भागमा क्षति भएको फदिन्दमदी स्थित पुष्पलाल मध्यपहाडी राजमार्ग योजना कार्यालय प्रमुख वीरेन्द्र कुमार यादवले जानकारी दिए। राजमार्गको उद्धबिन्दु चिबाङयाङबाट 5 थरको एङ्करमा गाउँपालिका 4 दारी बासस्थानमा 41 किलोमिटर सडक कालोपत्रमा क्रममा छ। यही खण्डमा असार पहिरो साता परेको अत्यधिक वर्षाले दर्जनौ स्थानमा पहिरो खस्दा ठूलो क्षति भएको उनले बताए। यहाँको ओयाम खोला र फलाम खोलामा रहेका पक्की सडक पुल नै बाढीले बगाएको छ। सिलसिले खोलाको पुलमा पनि क्षति भएको छ भने बाढी पहिराले यहाँका साना ठुला गरी 8 वटा पुलमा क्षति भएको प्रमुख यादवले बताएका छन्। बाढी पहिरोका कारण धेरै स्थानमा सडक पुगेको छ भने कतिपय स्थानमा दबेर तथा बगेर गएको छ। याङ बरक गाउँपालिका र च्याङ बगपुर वडा नम्बर 2, फलैचा वडा नम्बर 3, वेयाम र वडा नम्बर 4 र 5 को थर्पुको सडकमा क्षति भएको, सबैभन्दा बढी वडा नम्बर 3 ओयाङमा सडक क्षति भएको गाउँपालिका 3 का वडाध्यक्ष विमल राईले बताएका छन्। वडाध्यक्ष राईका अनुसार बाढी पहिरोले अवरुद्ध सडक पुष्पलाल मध्यपहाडी राजमार्ग योजना कार्यालय फिदिम तथा याङबरङ गाउँपालिकाको समन्वयनमा एकतर्फी सञ्चालन भएर पनि सहज बनाउन समय लाग्नेछ। अहिले मध्यपहाडी राजमार्ग काम चलाउ सञ्चालन भए पनि वर्षा हुनासाथ दुर्घटनाको जोखिम छ र राईले भने अन्य ग्रामीण सडक विच्छेद भएका छन्। बाढी पहिराले सडकका अतिरिक्त खानेपानीका मुहान तथा ट्याङ्की लघुवित्त योजनाहरू सिँचाइका योजनाका पनि ठूलो क्षति भएको छ।